विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामी इति नामिने। हाम्रो यस दिव्य भागवत कथाको यस आयोजनाको 13औं दिवसमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रा प्रखर वक्ता पनि हुनुहुन्छ। गौडीय वैष्णव सम्प्रदायमा दीक्षित र यो परम्पराको मर्मलाई सिद्धान्तलाई आत्मसात गर्नुभएका आदरणीय वल्लभ चैतन्य प्रभुजी हाम्रा सामुमा आउनुभएको छ। उहाँलाई गुरुकुलको महत्त्व, यस्ता प्राचीन हाम्रा तीर्थस्थलहरूको र दान सम्बन्धमा केही आफ्ना दिव्य वाणीहरू राखिदिनु हुनका लागि मैले अगाडि आमन्त्रण गर्न चाहे। हरे कृष्ण। ओम गणपतये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौत्से नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय भक्तवृन्द, आनन्दकन्द सच्चिदानन्द वृन्दावन चन्द्र श्रीकृष्णचन्द्रको चरणारविन्दको मकर मिलिन्दको रसिक वृन्द, समस्त भक्तहरू, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिन्धु भक्त बाञ्छा कल्पतरु भगवान श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। त्यसपछि मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी र श्री रघुनाथ भट्ट गोस्वामी हाम्रा षड गोस्वामीको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै हाम्रो वैदिक सनातन धर्म यति विशाल छ, यसमा रहेका समस्त वैष्णव, शैव, शाक्त, गणपत, शौर्य, स्मार्ति आदि समस्त आचार्यहरूको श्री चरणमा म वल्लभ चैतन्यदास सहृदय दण्डवत प्रणाम गर्दछु। हामी यस भूधरातलमा आएका छौँ। हामीलाई मनुष्य देह प्राप्त भएको छ। दुर्लभो मानुष्य देहो भनेर शास्त्रले भन्दछ। चारैतिर हेर्ने हो भने अनेक प्रकारका जीव जन्तुहरू देखिन्छ। कसैले पशु शरीर पाएका छन्, कसैले पंक्षी शरीर पाएका छन्। तर एकपल्ट विचार गरेर हेरौँ न, हामीलाई किन मनुष्य शरीर नै प्राप्त छ? हामीलाई किन अन्य शरीर प्राप्त भएन? पक्कै पनि त्यहाँ कुनै भेद लुकेको छ होला। जसै हामीले जन्म लियौं, जन्म लिने बित्तिकै हाम्रो माताजीको स्तनमा दूध आएको होइन र? अनि जब हामी बाह्य खानेकुरा खान लायक भयौं, हाम्रो माताजीको स्तनको दूध पनि सुक्यो। हाम्रो हृदय कोही बाह्य शक्तिले चलाइरहेको छ। चारैतिर हेर्ने हो भने यो वायु जसको हामी श्वास लिन्छौं, त्यो वृक्ष जसले हामीलाई फल दिइरहेको छ, त्यो अन्न, त्यो हाम्रो लागि कहाँबाट आइरहेको छ?
दाने दाने पे लिखा होता है खाने वाला का नाम भन्छ नि। अर्थात् यस विश्व ब्रह्माण्ड कोहीबाट चलायमान भइरहेको छ, कोहीबाट पक्कै पनि। The most beautiful system of the sun, planets and comets could only proceed from the counsel and dominion of a powerful and intelligent being भनेर सर आइज्याक न्युटनले भन्नुभएको छ। उहाँको स्टेटमेन्ट हो यो। There must be a perfect brain behind all natural physical laws भनेर भन्नुहुन्छ वैज्ञानिकहरूले, आइन्स्टाइनले। अर्थात् वैज्ञानिक तहबाट पनि यो तय छ कि त्यहाँ कोही छ जसले चलायमान गरिरहेको छ, अनि हामीले मनुष्य शरीर लिएर आएका छौँ। तर एउटा अर्को कुरा पनि छ है, एउटा अर्को फ्याक्ट पनि छ, अर्को तथ्य पनि छ त्यहाँ लुकेको। त्यो हो हामीले यस शरीर त्याग्नु पर्नेछ। यो शरीर नष्ट हुन्छ। तपाईँ म आजको 50, 60, 70 वर्षपछि कोही पनि यस संसारमा रहनेवाला छैनौँ। हामी दिनभरि दौडिन्छौँ केही प्राप्त गर्नको लागि, यो प्राप्त गर्नको लागि, त्यो प्राप्त गर्नको लागि। तर विचार गरेर हेर्नुहोस् त, हाम्रो यो द्वन्द्व के को लागि होला? हामी यहाँ आएको प्रयोजन के होला? कि यही सोहोर्नको लागि, यही विभिन्न वस्तुहरू प्राप्त गर्नको लागि नै हाम्रो लक्ष्य यही नै होला र? पद प्राप्तको लागि, प्रतिष्ठा प्राप्तिको लागि, विकास गर्नको लागि, भौतिक गाडी मोटर प्राप्तको लागि यो नै हाम्रो लक्ष्य होला र? किनभने आखिर छोडेर जानु छ नि। तर एउटा कुरा छ है, फेरि हाम्रो वैदिक शास्त्रले भन्छ हामीले यो शरीर मात्र छोड्ने हो है। न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2:20। येयनं व्यक्ति हन्तारं यश्चयनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। गीता 2:19। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी यथा शरीराणि विहाय जीर्णानि अन्यानि सन्याति नवानि देहि। यी सारा श्लोकहरूले के भनिरहेको छ? तिमी मर्छौ, तिमी जान्छौ, यो शरीर त छोडेर जान्छौ, तर तँ चाहिँ नि मर्दैनस् है। आत्मीय स्वरूपमा तिमी अमर छौ, अजर छौ, शाश्वत छौ। अर्थात् हामीले यहाँ जन्म लियौँ अनि यहाँ हामी दिनभरि लागि परेका छौँ र हामी छोडेर जान्छौँ। यो सबै चिज लिएर जानेवाला त हामी छैनौँ नि। तर होइन है, केही चिज त लिएर जान्छौँ हामीले। यहाँ केही लिन नै आएका हौँ भन्छन् नि, मरेर लानुपर्ने केही पनि छैन भनेर। तर होइन है, लिएर जानुपर्ने धेरै छ। हो भौतिक वस्तुहरू जसको लागि हामी दिन रात एक गरिरहेका छौँ, ती यही भूत रातलमा, यही मृत्यु लोकसम्म मात्रै हो त्यो। तर त्यस बाहेक अन्य वस्तुहरू त हामीले लिएर जानेछौँ। तपाईँको हृदय, तपाईँको छाती च्यातेर हेर्ने हो भने त्यसमा रहेको कामना, त्यसमा रहेको क्रोध, त्यसमा रहेको ईर्ष्या, तपाईँको लोभ, तपाईँको कस्तो किसिमको भगवत शरणागति छ, त्यो भाव, त्यो भावना, ईश्वर निष्ठा, तपाईँ कति इमान्दार हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, यी जुन समष्टि छ नि, यो वास्तवमा तपाईँको व्यक्तित्व हो। यो व्यक्तित्व चाहिँ तपाईँले लिएर जानुहुन्छ भनेपछि कुरा स्पष्ट छ। भौतिक वस्तुहरू त यही रहन्जेलको लागि मात्र रहेछ र लिएर जाने जुन वस्तुहरू छन् नि, यी वस्तुहरू कमाउनको लागि हाम्रो यहाँ उदय भएको छ। हामी यहाँ यसकारण आएका छौँ। तसर्थ वास्तविक प्रयोजनको पछि लागौँ हामी। वास्तविक प्रयोजन के हो? हाम्रो अन्तर हृदय, अन्तर चतुष्टयको शुद्धिकरण। तसर्थ अध्यात्मवादले बारम्बार भन्दछ, तिमी शुद्ध बन। हाम्रो वास्तविक लक्ष्य नै आध्यात्मिक उन्नति हो। हाम्रो अन्तर हृदयको सफा, अन्तर हृदयको शुद्धिकरण हो। यो हाम्रो शास्त्रीय मत हो। यो हाम्रो वैदिक सनातन धर्मको अन्तिम निचोड हो।
भौतिकवाद र आध्यात्मवाद हाम्रो अन्तर चतुष्टयलाई कन्स्ट्यान्ट राखौं र हाम्रो मनले, हाम्रो बुद्धिले, हाम्रो अहंकारले जे माग्दछ त्यो पुर्याइदिउँ, त्यो फुलफिल गरिदिउँ। यो भनेको भौतिकवाद हो। भने अध्यात्मवाद भनेको बाहिरीय सांसारिकतालाई कन्स्ट्यान्ट राखौं, तर तपाईको अन्तर्हृदयको, तपाईको कन्सियसनेस, तपाईको चेतना, यसलाई जागरुक गरौं, यसलाई माथि बढाउँ। यो हो अध्यात्मवाद। उदाहरण लिन सक्छौं झिंगाबाट। झिंगा विष्टामा भर्किन्छ। अब उसले भौतिक प्रगति गर्ने हो भने झिंगालाई के गर्न सकिन्छ? उसलाई नाना थरीका विष्टाहरू उसलाई उपलब्ध गराउन सक्दछौँ। विभिन्न किसिमका गन्ध भएका, विभिन्न रङ भएका विभिन्न विष्टाहरू उसले चाहेको जति उपलब्ध गराइदिउ न। यो झिंगाको भौतिक प्रगति हो। तर एउटा अर्को तरिका पनि छ है। त्यो के हो भने त्यो झिंगाको आध्यात्मिक प्रगति गरिदिने। अर्थात् अब त्यो झिंगाको चेतना, त्यो झिंगाको कन्सियसनेस बढाइदिने, माथि लगिदिने र त्यसलाई मौरी झैँको कन्सियसमा पुर्याइदिउँ। अब उसको लागि के हुन्छ? उसको लागि ती विष्टा जसको पछि ऊ भन्किन्थ्यो त्यसको औचित्यहीन हुन जान्छ। अब उसलाई त्यो औचित्य रहँदैन। अब ऊ त फुलमा भन्किने हुन जान्छ। यो अध्यात्मवाद। यहाँ सांसारिकता पछि दौडिँदैन। यहाँ हाम्रो भित्री चतुष्टय, हाम्रो अन्तःकरण, हाम्रो भित्रीपन, हाम्रो मन, हाम्रो स्वभाव, हाम्रो चेतना, यसको अभिवृद्धि गरिन्छ, यसलाई जागरुक गरिन्छ, यसलाई माथि लगिन्छ। अनि तपाईँ त्यो धरातलमा पुग्नुहुन्छ, माथि चढ्नुहुन्छ, जहाँ मात्र तपाईँको चेतना, बहुमूल्य चेतना रहन्छ। अब तपाईँलाई पहिले जसमा तपाईँ रमाउनुहुन्थ्यो, जुन विष्टामा तपाईँ भन्किनुहुन्थ्यो, त्यसको कुनै औचित्य नै रहेन, किनभने तपाईँको चेतना नै परिवर्तन भयो। हो, यो आध्यात्मिक प्रगति। उदाहरणको लागि अध्यात्मवादमा हामी के गर्दछौँ? हामी पूजा गर्दछौँ। पूजा के को लागि गर्दछौँ? पूजाले गर्दा हामीलाई के प्राप्त हुन्छ? ईश्वरको शरणागति प्राप्त हुन्छ। हामीले मांसाहार गर्दैनौँ। मांसाहार नगर्नु वास्तवमा यो आफैमा एउटा भौतिक क्रिया मात्र हो। तर यसबाट के प्राप्त हुन्छ? हाम्रो अन्तर्हृदयमा दयाको अभिवृद्धि हुन जान्छ। हामीले अध्यात्मवादमा लाग्ने बित्तिकै हामीले नशा सेवन गर्दैनौँ। नशादेखि हामी टाढा रहन्छौँ। त्यो नशा सेवन नगर्नु त एक भौतिक प्रवृत्ति मात्रै हो। तर यसबाट के लाभ हुन्छ त? यसबाट तपस्या भन्ने गुणको अभिवृद्धि हुन्छ। त्यस्तै गरिकन हामी परस्त्री, परपुरुष आदि भोग गर्दैनौँ। यसबाट के प्राप्त हुन्छ? शुद्धिकरण हुन्छ, शुद्धता प्राप्त हुन्छ। भने मनुष्यको सबैभन्दा भित्री अन्तःकरण शुद्ध गर्ने एउटा तत्त्व छ है, त्यसलाई भनिन्छ लोभ। पौराणिक कथामा पनि उल्लेख छ। एकपल्ट मनुष्य, असुर र देवगण भगवान ब्रह्माजीका पुगेछन्। अनि ब्रह्माजीले कहाँ गएर हाम्रो उद्धार कसरी हुन्छ भनेर माग गरेछन्। अनि ब्रह्माजीले एक शब्द बोल्नुभएछ, द भनेर बोल्नुभएछ। यसको अर्थ के हो त? यसको अर्थ दमन। देवताहरूलाई भन्नुभयो दको अर्थ दमन। देवताहरू आफ्नो इन्द्रिय तृप्ति गर्ने विलासतामा सधैँ रम्ने हुनाले त्यहाँ दको अर्थ देवताहरूलाई दमन भनेर भन्नुभयो। भने असुरहरूलाई दको अर्थ दया भन्नुभयो। दको अर्थ दया, किनभने असुरहरू भित्रबाट क्रोधी स्वभावको, हिंसा गर्ने प्रवृत्तिका रहेछन्। भने मनुष्यहरूलाई पनि द भनेर भगवान ब्रह्माजीबाट आज्ञा भयो। त्यसको अर्थ के? दान गर। किन दान गर्ने भन्दाखेरि त्यसले तपाईँको अन्तर्हृदयको लोभीपनलाई घटाउँदछ। यो मूल हो, मूल तत्त्व यो हो। तपाईँको दान गर्नु एउटा मात्र हाम्रो कर्तव्य हो। यो भावना राखेर दान गर्नुपर्दछ। किन गर्नु पर्यो त? दान गर्दाखेरि लोभीपन घट्दछ। मांसाहार नगर्नाले दयापन प्राप्त हुन्छ। पूजा गर्नाले ईश्वरमा शरणागति प्राप्त हुन्छ। त्यस्तै गरिकन सत्यता प्राप्त हुन्छ। जुवातास नगर्नाले यी सबै सत्यता, दया आदि सबै अन्तर्हृदयलाई शुद्ध पार्ने विकल्पहरू हुन्।
अनि त्यसपछि के हुन्छ? हामी शुद्ध हुन्छौँ, हामीमा लोभ छैन। हामीमा भित्रीकरणमा लोभ नै नभएपछि त्यो मनुष्य के त्यसले पुनर्जन्म प्राप्त गर्नु पर्ला र? मनुष्यको गुण हो लोभ भनेको त। लोभै नभएपछि जसले दान गर्दछ, दानवीर व्यक्तिले, तसर्थ यो दानको महिमा अपरम्पार छ। यसबाट सोझै तपाईको अन्तर्हृदय शुद्ध हुन्छ। अनि के हुन्छ? अनि त्यहाँ स्वयं श्रीहरिको वास हुन जान्छ। हाम्रो अन्तिम लक्ष्य के हो? सबै पुंसान परो धर्मो यतो भक्ति रदोच्छजे अहितुक्य प्रतिहता युयात्मा सुप्रसिद्धति। भागवत पहिलो स्कन्दको दोस्रो अध्यायको 6औं मन्त्र के भन्छ यसले? सबै पुंसान, सबै मनुष्यहरूको परो धर्म हो रे, अधोच्छज, त्यस अधोच्छजको भक्ति गर्ने। किन त? कस्तो हुनु पर्यो भक्ति? अहितुक्य हुनु पर्यो, हेतु नभएको। दान गर्दाखेरि पनि हेतु नराखिकिन, मलाई कुनै मतलब छैन यसबाट, यो मेरो कर्तव्य हो। जसरी बिहान दाँत माझ्नुहुन्छ नि, त्यो एउटा कर्तव्य गर्नुपर्छ, बस गर्नु छ। किनभने म मनुष्य हुँ, मैले बाँदरको शरीर होइन, मलाई कुकुरको शरीर होइन, मलाई मनुष्यको शरीर प्राप्त भएको छ, मलाई दान गर्नु छ। यो मेरो कर्तव्य हो। छोरालाई जन्माउनु छ, जन्माइसकेपछि त्यसलाई खुट्टामा टेक्ने बनाउनु मेरो कर्तव्य हो बाबु भएपछि। यी सबै कर्तव्यहरू हुन्। कर्तव्यको कुनै कारण हुँदैन, कुनै हेतु हुँदैन। हामी अप्रतिहत भएर अगाडि बढ्नु छ। भगवान श्रीहरिको भक्तिमा निरन्तरता हुनु पर्यो। अनि त्यसपछि के हुन्छ? यो आत्मा सुप्रसिद्धति। अनन्यचेतः सततम यो माम स्मृति नित्यशः तस्य अहम सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। भगवान श्री कृष्णले भन्नुहुन्छ, यसरी जसको अन्तर्हृदय चोखो हुन्छ त्यो सतगुणमा जान्छ। तमसस्तु रजस तस्मात् सत्वम यत ब्रह्म दर्शनम। भागवतले भन्छ तमोगुणबाट रजो हुँदै सतोगुणमा जानु छ। अनि भगवान श्री कृष्णले के भन्नुहुन्छ? सत्वै प्रलिनाः शोर यान्ति नरलयम रजोलयः तमोलयास्तु निरयम यान्ति मामेव निर्गुणाः। अर्थात् जो तमोगुणमा जसको देहावसान हुन्छ त्यसको तल्लो लोकमा अवसान हुन्छ। रजोगुणमा जसको देहावसान हुन्छ त्यो यही रहन्छ भने शतगुणमा जसको देहावसान हुन्छ, जसले शरीर त्याग गर्दछ, त्यो जान्छ स्वर्गादि लोकमा। यदा सत्त्वे प्रवृत्तितु प्रलयम याति देहभृत तद उत्तम विधान लोकान मलान प्रतिबद्धते। भागवतले पनि भन्छ यही कुरा 14:14 रजसी प्रलयम गत्वा कर्मसंगिषु जायते तथा प्रलयस्तमसी मूढयोनिषु जायते। गीता 14 अध्यायमा भगवानले भन्नुहुन्छ जो राजसी छ त्यसको कर्मसंगिषु कर्म प्रधान स्थानमा नै गएर त्यसको जन्म हुन्छ। ऊर्ध्वम गच्छन्ति सत्त्वस्था मध्य तिष्ठन्ति राजसः जघन्य गुण वृत्तिष्ठा अधो गच्छन्ति तामसः। गीता 14:18। अर्थात् उधो जान्छ शतोगुणमा लागेको, मध्य रहन्छ रजोगुणमा लागेको र तमोगुणमा लागेको तल जान्छ। हामीलाई शतोगुणमा जानु छ। के हो शतोगुण भनेको? जहाँ लोभ हुँदैन। अनि लोभ हटाउनको लागि के गर्नु छ? दान गर्नु छ। समस्त दर्शक महोदय, अहिले दान गर्ने सुअवसर प्राप्त भएको छ। त्यो पनि कहाँ? जहाँ स्वयं नरसिंहदेवले लीला गर्नुभएको 12वटा स्थानहरूमा लीला गरेको विभिन्न कल्पमा शास्त्रले बताएको रहेछ। त्यसमध्ये हामी कति भाग्यमानी। हाम्रो देश नेपालको नरसिंहधाममा, धादिङमा, त्यहाँ त भगवान श्री नरसिंहदेवले स्वयं लीला गर्नुभएको रहेछ। तर मन्दिर जीर्ण भएको रहेछ, भूकम्पले ध्वस्त नै भइसकेको रहेछ। त्यो मन्दिर बनाउने सुअवसर हामीलाई प्राप्त भएको छ। मृत्यु भएपछि पनि यमराज अगाडि छाती टोकेर भन्न सक्ने सामर्थ्यता हामीमा प्राप्त हुनेवाला छ। भन्न सक्छौँ नि हामी, मैले त यसो गरेको थिएँ। यो सुअवसरलाई हामी आत्मसात गरौँ। हामी सबै आफ्नो अन्तर्हृदयलाई शुद्ध गरौँ, दान गरौँ। दान त गर्नु नै छ, तर यो दानमाथि पनि महादान हो। किनभने यो स्वयं भगवान नरसिंहदेवको लीला स्थलीमा, त्यो पनि मन्दिरमा
त्यो बनाउने सुअवसर यहाँ प्रभुजीहरूले 1,11,111 रुपियाँ राखेर पितृहरूको नाम पनि कुँदेर चाँदीमा भगवानको श्री चरणमा मन्दिरको गर्भगृहमा राख्ने योजना पनि बनाएका रहेछन्। योभन्दा ठुलो पितृ उद्धार के होला? जहाँ जहाँ तपाईँका पितृहरूको नाममा प्रत्येक दिन त्यस गुरुकुलका विद्यार्थीहरूले नरसिंह स्तुति गर्नेछन्। योभन्दा ठुलो पितृको गदगद के होला? तसर्थ समस्त भक्तवृन्दहरू, म यहाँहरू सबैलाई हात जोडेर म वल्लभ चैतन्य दास प्रार्थना गर्दछु, विनय गर्दछु, कृपया यो सुअवसरलाई आत्मसात गरौँ। यति भन्दै म आफ्नो यो माइक हाम्रा श्रद्धेय सुदर्शन चक्रदास प्रभुजीलाई म हस्तान्तरण गर्न चाहन्छु। आदरणीय प्रभुजीलाई उहाँका दिव्य वाणीबाट उहाँको विद्वता र उहाँको भाव र आध्यात्मिक जीवनमा उहाँको समर्पण त हामीले अवश्य बुझि नै सक्यौँ, देखि नै सक्यौँ। हजुरहरूलाई सानो सूचना दिन चाहे। उहाँ कानुनी रूपमा भन्नुपर्दा उहाँको जन्मका आधारमा नाम भन्नुपर्दा उहाँ विनय शमशेर जङ्गबहादुर राणा, जसका पिता पुर्खाले 104 वर्षसम्म त यो समग्र राज्य सञ्चालन गर्नुभयो। त्यति मात्र होइन, भारतमा विद्रोह हुँदाखेरि केवल 400 जनाको फौज लिएर गएर सारा विद्रोह जसले दबाउन सक्नुभयो, उहाँहरूको विरासत त्यो हो। तर उहाँले आध्यात्मिकता भन्ने कुरो हेर्नुहोस्, आफूले आफूलाई वल्लभ चैतन्य दास, म भगवान श्री चैतन्य महाप्रभुको दास हुँ, सेवक हुँ भनेर चिनाउनुहुन्छ। जो कुनै समय यो अहिले जुन राज्यमा हामी छौँ, जुन देशमा हामी छौँ, त्यहाँका स्वामीहरू हुनुहुन्थ्यो। तर उहाँ हेर्नुहोस्, भक्तिको आध्यात्मिकताको महानता, उहाँले आफूले आफूलाई दास भनेर, सेवक भनेर चिनाउनमा गर्व गर्नुहुन्छ। र बाँकी दानको सम्बन्धमा, मन्दिरका सम्बन्धमा र समग्रमा यो परम्परा, यो पद्धति, वैदिक सनातन संस्कृतिका सम्बन्धमा उहाँको झुकाव, उहाँको त्याग र उहाँको तपस्या त पक्कै पनि भक्तवृन्दहरूले, भक्त सज्जनहरूले उहाँका बाणीबाटै सुन्नुभयो, बुझ्नुभयो। र उहाँले यस मन्दिर निर्माणका लागि, यो मन्दिर निर्माणको अभियानका लागि भनेर एकजना भक्त प्रहलाद भनेर आफ्ना सम्माननीय, आदरणीय, पूजनीय माताजीका नामबाट एकजना भक्त प्रहलाद भनेर यो मन्दिर निर्माणको योजनामा हामीलाई सहयोग गर्नुभयो। र उहाँकी पूजनीय माताजी जो हुनुहुन्छ, उहाँ पनि नेपाली जनमानसमा सुपरिचित गायिका हुनुहुन्छ, आदरणीय ज्ञानु राणाजी, जो नेपाली जनमानसमा सबैले चिनेका, सबैले जानेका हुनुहुन्छ, सबैले चिनेको जानेको गायिका हुनुहुन्छ आदरणीय माताजी। उहाँका नाममा उहाँले एकजना भक्त प्रहलाद बनेर भएको छ, जसका लागि अब उहाँले अघि नै भन्नुभयो, दान दिनु मनुष्य मात्रको कर्तव्य हो। त्यस्तै गरी उहाँले आफ्नो कर्तव्य निभाए पछाडि जस दाताहरू हुनुहुन्छ, उहाँहरूको यथोचित सम्मान हुनु आयोजकको तर्फबाट, नरसिंहधामका तर्फबाट, रूपानुगापरा विद्यापीठका तर्फबाट र समग्र जगन्नाथ फाउन्डेसनका तर्फबाट यथोचित उहाँहरूको सम्मान हुनु हाम्रो कर्तव्य हो। यसकारण उहाँहरूलाई हामीले एउटा मायाको चिनो र भगवानको प्रसादद्वारा सम्मान गर्दैछौँ।
र यसमा हामीले यो गुरुकुल एवं मन्दिर निर्माणार्थ जो 1 महिने भागवत ज्ञान महायज्ञ गरेका थियौँ, गर्दैछौँ। आज 14औं दिवसमा छौँ। मङ्सिर 15 गतेदेखि सुरु भएर पौष 15सम्म त्यहाँ हामीले उहाँ आदरणीय वल्लभ चैतन्य प्रभु र उहाँकी पूजनीय माताको नामबाट यो निर्माणार्थ 1 महिने जो भागवत ज्ञान महायज्ञमा भक्त प्रहलाद सेवामा शरिक भए बापत उहाँलाई यो सम्मान पत्रबाट उहाँको त्यो दानको कदर पनि यो सम्मान पत्र उहाँलाई प्रदान गरेर गर्न चाह्यौँ। हामी नेपालीको मौलिक पहिचान रहन्छ। गौडीय वैष्णव परम्परालाई सारा विश्वभरि जीवन्त राख्न सफल भगवत प्राप्त महापुरुष भक्ति वेदान्त स्वामी प्रभुपादका अनुयायीहरूद्वारा संकल्पित जगन्नाथ फाउन्डेसनद्वारा आयोजित रूपानुगा विद्यापीठको स्तरोन्नति र 2072 सालको भूकम्पले पूर्ण क्षति भएको नेपालको एकमात्र 1500 वर्ष पुरानो नृसिंहधाम मन्दिर पुनर्निर्माण सहयोगार्थ परम पूज्य श्रद्धेय सुदर्शन चक्रदास प्रभुको मुखार बिन्दबाट 1 महिने श्रीमद् भागवत ज्ञान यज्ञ यही मङ्सिर 15 गतेदेखि पौष 15 गतेसम्म प्रत्यक्ष प्रसारण हेरौं दिनको 2 बजेदेखि 5 बजेसम्म मात्र दीप टेलिभिजनमा। सम्पूर्ण जानकारीको लागि फोन गरौं मोबाइल 98 610 01 403 98 011 13 4 12।